गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sandhi 96.4। नमस्कार, कार्यक्रम अर्थ सरोकारमा स्वागत छ। म नवराज भुयाल। अर्थ सम्बन्धी सम्पूर्ण जानकारी कार्यक्रम अर्थ सरोकार हरेक साताको यही दिन यही समयमा सधैँ आउने गर्छ, हरेक साताको आइतबार। पक्कै पनि यो कार्यक्रममा चाहिँ हामीले अर्थ सम्बन्धी विविध जानकारीका साथै विषयवस्तुसँग आधारित रहेर एकजना अतिथिसँग कुराकानी गर्छौँ र त्यो कुराकानी पनि तपाईँमाझ राख्छौँ। समग्र आर्थिक गतिविधि, उद्योग, व्यवसाय, यसमा देखिएका समस्या अनि समाधानको बाटो के हुन्छ भनेर हामी कार्यक्रममा चर्चा गर्छौँ। रेडियो सान्वी 96.4 मेगाहर्जमा प्रसारण भइरहेको कार्यक्रम अर्थ सरोकारको आज हामी फेरि उपस्थित भइसकेका छौँ। लकडाउन सुरु हुँदै गर्दाखेरि हामी कार्यक्रममा थियौँ र त्यसपछि स्थगित भएको कार्यक्रम आजबाट फेरि हामीले सुरु गरेका हौँ र कार्यक्रममा हामी सुरुमा राख्छौँ विभिन्न गतिविधि, अर्थ सम्बन्धी विभिन्न गतिविधि जुन लकडाउनसँगै सम्बन्धित भएर रहेको छ। त्यो भनेको चाहिँ अब लकडाउन अहिले पर्सा जिल्लामा निषेधाज्ञा केही कम खुकुलो भइराखेको छ। खुकुलो छ, अहिले लकडाउन पनि खुकुलो छ। त्यही खुकुलो भए सँगसँगै आयात बढेको छ। यही आयात बढेको सम्बन्धी जानकारी तपाईँमा आज राख्छु। सरकारले कोरोना महामारी नियन्त्रणका लागि लगाएको निषेधाज्ञा खुकुलो गर्दै सार्वजनिक यातायात र बजार खुलाएपछि बारा पर्सा औद्योगिक करिडोरका उद्यमीहरू पनि आशावादी बनेका छन्। आवागमन सहज भएसँगै वीरगञ्ज नाकाबाट हुने आयात बढेको छ। वीरगञ्जको एकीकृत जाँच चौकी भन्सारबाट आयात परिणाम बढिरहेको छ। दैनिक जाँच पास हुने गाडीको सङ्ख्या 600को हाराहारीमा पुगेको छ। सामान्य अवस्थामा दैनिक करिब 700 गाडी माल सामान भित्रिने यो भन्सारबाट भदौ अन्तिमसम्ममा 450को हाराहारीमा गाडी भित्रिएका थिए। बन्दाबन्दी सुरु भए लगत्तै यो सङ्ख्या 150मा झरेको थियो। यातायात खुलेपछि नयाँ सवारी साधन छुटाउने क्रम पनि बढेको छ। दसैँ तिहार जस्ता चाडपर्व नजिकिएका बेला आवागमन र बजार खुकुलो भएपछि उद्योग व्यापारले चाँडै गति समात्ने व्यवसायीको भनाइ छ। अब दसैँ पनि लगभग नजिक छ। यो बजार खोल्ने समय पनि अहिले सीमित पारिएको छ। यो सीमित समयमा पनि ग्राहकहरू आइराखेका छन्, तर पनि अपेक्षा गरिए अनुसार चाहिँ ग्राहक आउन सकेका छैनन् भनेर व्यवसायीहरूले बताइरहेका छन्। स्थानीय प्रशासनले वीरगञ्ज बजार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म खोल्न दिएको छ। विगत गएको 6 महिनादेखि बन्दाबन्दी र निषेधाज्ञाको मार खेपेका उद्योगको उत्पादन र बजार अहिले यो निषेधाज्ञा खुकुलो पारेसँगै लकडाउन अझ खुकुलो भएसँगै बढ्न पनि थालेको छ। यस्तै अर्को जानकारी तपाईँमा आज राख्छु। जस्तो सरकारले स्वदेशी औषधि उद्योगको प्रवर्धनका लागि चालु आर्थिक वर्षको बजेट मार्फत कच्चा पदार्थ र प्याकिङ मेटेरियलमा मूल्य वृद्धि कर भ्याट छुट दिने घोषणा गरेको थियो, तर यसको कार्यान्वयन अझैसम्म पनि भएको छैन। उद्योगीले 3 दर्जनभन्दा बढी यस्ता वस्तुहरू आयात गर्दा अहिले पनि भ्याट तिर्नु परिरहेको बताएका छन्। औषधि उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ र सहायक कच्चा पदार्थको आयातमा मूल्य अभिवृद्धि कर तिर्नु परेको नेपाल औषधि उत्पादक सङ्घले जनाइरहेको छ। कच्चा पदार्थ र प्याकिङ मेटेरियल आयातमा सहुलियत दिने बजेटको व्यवस्थालाई आर्थिक ऐनमा छुट्याइएकाले भन्सारले आयातमा भ्याट असुल गरिरहेको हो। बजेटको व्यवस्था कार्यान्वयन नभएपछि उत्पादकले अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालयसम्म ऐन सच्याउन माग गरिरहेको छ, तर त्यो अझैसम्म पनि सुधार हुन सकेको छैन। यस्तै कुरा छ लकडाउन र निषेधाज्ञा खुकुलो भएसँगै सरकारले पनि लकडाउन खुकुलो गर्दै
आन्तरिक उडान र लामा दूरीका सवारी साधन एक जिल्लाबाट अर्को जिल्लासम्मको सवारी साधन सञ्चालन गर्न अहिले खुकुलो बनाएको छ, दिएको छ। 6 महिनापछि भोलिबाट आन्तरिक हवाई सेवा पनि पुनः नियमित हुँदैछ। व्यवसायीहरूले टिकट बुकिङ गरिरहेका छन्। सरकारले आइतबार सिट क्षमता अनुसारै हवाई सेवा नियमित गर्न अनुमति दिएसँगै अब हवाई यातायात सेवा नियमित हुन लागेको हो। यसअघि मन्त्री परिषदले 50% क्षमतामा उडान गर्न खुला गरेको थियो, तर निजी वायु सेवा सञ्चालकहरूले 50% क्षमतामा उडान गर्न नसक्ने भन्दै उडान सुरु नै गरेका थिएनन्। सरकारले यो कोरोना महामारी सुरु भएसँगै गएको चैत 11 गतेदेखि आन्तरिक उडान सेवा रोकेको थियो। मन्त्रालयले देशभर रहेका सबै विमानस्थलमा उडान गर्न अनुमति दिएको छ, तर 9 दिनसम्म एउटा कम्पनीको 25% मात्रै उडान स्वीकृति हुनेछ। वायु सेवा संस्थाले लकडाउन अगाडि ओगटेको बजार हिस्साका आधारमा 25% उडान तालिका स्वीकृति गर्न लागेको हो। लकडाउन अघि कुनै एउटा कम्पनीले एउटा मात्रै उडान गर्थे भने उसले पनि एक उडान पाउने नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशकले जानकारी दिएका छन्। यस्तै आन्तरिक हवाई यात्राका लागि यात्रुहरूले बोर्डिङ पास लिनु अघि हेल्थ डिक्लेरेसन फारम भने भर्नुपर्नेछ। यो आफ्नै स्वास्थ्यका लागि हो। त्यस्तो फारम भरेर यात्रुले सम्बन्धित एयरलाइन्स कम्पनीलाई बुझाउनु पर्नेछ। यस्तै विमानस्थलमा भिड बढ्न नदिन, मौसम, प्राविधिक वा अन्य कुनै कारणले उडान ढिला हुने भए यात्रुहरूलाई SMS मार्फत जति सक्दो छिटो सूचना विमान कम्पनीले दिनुपर्ने नियम पनि बनाइएको छ। यो सँगसँगै अब यात्रा गर्ने सबै यात्रुले मास्क अनिवार्य लगाउनु पर्नेछ। मास्क नलगाई यात्रा गर्न पाइने छैन। अब आन्तरिक उडानमा तपाईँ जो हुनुहुन्छ, उड्दै हुनुहुन्छ, तपाईँहरूले आन्तरिक उडानमा जाँदाखेरि मास्क अनिवार्य चाहिन्छ, लगाउनुपर्छ। सरकारले व्यवसायीहरूको माग अनुसारै सीट क्षमतामा उडान गर्न अनुमति दिएपछि भाडा जुन पहिला आधा यात्रु मात्रै राखेर उडाउनु पर्ने भन्नेमा चाहिँ भाडा पनि बढ्ने भनिएको थियो, तर अब भाडा नबढ्ने भएको छ। यस्तै यो खबर मोटर गाडीसँग सम्बन्धित छ। हुन्डाईले दशैं अघि 3वटा गाडी ल्याउनु भएको छ। नेपालको लागि हुन्डाई मोटर्सले आधिकारिक विक्रेता हुन्डाई मोटर्सको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रणालीले सेडान गाडी औरा र ग्रान्ड i10 नियोस ल्याइसकेको छ भने नेक्स्ट जेनेरेसन क्रेटा ल्याउने तयारीमा छ। कम्पनीले 1497cc पेट्रोल इन्जिनको क्रेटा ल्याउन लागेको हो। यसले 6300 RPMमा 113 BPS पावर र 4500 RPMमा 144 NX टर्क जेनेरेट गर्छ। यो चाहिँ अब छिट्टै नेपाल ल्याइँदैछ। सजिलो लघुवित्त वित्तीय संस्था र समेत लघुवित्त वित्तीय संस्था एक आपसमा गाभिएपछि समेत लघुवित्त वित्तीय संस्थाको नामबाट असोज 6 गतेदेखि एकीकृत कारोबार सुरु हुँदैछ। दुवै कम्पनीको असार 21 गते सम्पन्न छुट्टा छुट्टै विशेष साधारण सभाले मर्जर सम्बन्धी प्रस्ताव पारित गरेको थियो। एकीकृत कारोबारका लागि नेपाल राष्ट्र ब्याङ्कले भदौ 7 गते र कम्पनी रजिस्ट्रारको कार्यालयले भदौ 28 गते अन्तिम स्वीकृति दिएसँगै असोज 6 गतेदेखि एकीकृत कारोबार सुरु हुन लागेको हो। यो चाहिँ अब सजिलो र समेत लघुवित्तको एकीकृत कारोबार यही आउँदो 6 गतेदेखि सुरु हुने खबर हो। र यो सँगसँगै अब वीरगञ्ज भन्सारको कुरा गरौँ। वीरगञ्ज भन्सारमा 5 वर्षदेखि लक्ष्यभन्दा कम राजस्व सङ्कलन भइराखेको खबरहरू पनि छ। वार्षिक राजस्व लक्ष्य प्राप्तिमा वीरगञ्ज भन्सार कार्यालय गएको 5 वर्षदेखि चुक्दै आएको एउटा तथ्याङ्कले देखाएको छ। मधेस आन्दोलन 2072-73मा यो जुन भएको थियो त्यो बेला 6 महिना नाका अवरुद्ध हुँदा जुन कार्यालयले राजस्व लक्ष्य भेट्न सकेको थिएन त्यो नै अहिलेसम्म पनि निरन्तरता छ। आर्थिक वर्ष 72-73मा 77.42%, 73-74मा 98.8%, 74-75मा 97.48%, 75-76मा 85.97% र गत आर्थिक वर्ष अर्थात् 76-77मा
66.89% मात्रै राजस्व सङ्कलन भएको छ। लगातार लक्ष्य भेट्न नसकेपछि राजस्व विभागले चालु आर्थिक वर्ष 77-78 का लागि वीरगञ्ज भन्सारलाई राजस्व लक्ष्य नै खुम्च्याएर पठाइदिएको छ। तर खुम्च्याएर पठाएको लक्ष्य भेट्न पनि वीरगञ्ज भन्सारले सकिरहेको छैन। यो त भयो विविध अर्थ सम्बन्धी जानकारी। यो अर्थ सम्बन्धी जानकारी सँगसँगै अब भने हामी लाग्छौँ एकजना अतिथिसँग कुराकानी गर्नका लागि र हामीसँग आज उपस्थित भइसक्नु भएको छ औषधि व्यवसायी पनि हुनुहुन्छ। विभिन्न औषधि व्यवसाय, त्यो पनि भेट फर्मातर्फको औषधि व्यवसायी हुनुहुन्छ। हामीसँग उमेश शाह हुनुहुन्छ। पूजय भेट फर्मा र उमेश एग्रो का प्रोप्राइटर पनि हुनुहुन्छ उहाँ। हामी उहाँसँग कुराकानी गर्छौँ। व्यवसायी उमेश शाहसँग यति बेला हामीसँग हुनुहुन्छ व्यवसायी उमेश शाह। उमेश, यहाँलाई स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। धन्यवाद नराज सर। मैले औषधि व्यवसायी भनेर तपाईँलाई भनिसकेको छु। तपाईँहरूको यो अब लकडाउन केही खुकुलो भएको छ, झन्डै 6 महिना जस्तो लकडाउन भयो, विभिन्न समयमा निषेधाज्ञा लाग्यो, कडाइ भयो। यस्तोका बावजुद पनि यो जस्तो तपाईँहरूको व्यवसाय चाहिँ कसरी अगाडि बढिरह्यो? नराज सर, यो लकडाउनमा हाम्रो जस्तै यो कोरोना भाइरसको कारणले जसरी जुन लकडाउन सरकारले घोषणा गर्नु पर्यो 11-12 गतेदेखि, हजुर, त्यसपछि यो अब कोरोना भाइरस भनेर हाम्रो नेपालमा त्यस्तो अब कुन अवस्थामा कसरी के गर्छ भन्ने कुरा धेरै थाहा नभएकोले हामीहरू रसिद नै भनेर आफ्नो व्यापार पसल त्यसलाई बन्द नै गर्यौँ होइन। सुरुमा हामी एकदम पसल बन्द गरेर 6-7 दिन 5-6 दिनसम्म एकदमै घरमा बस्यौँ होइन। त्यसपछि अब हाम्रो व्यवसायसँग सरोकार राख्ने व्यक्तिहरू जस्तै माछा पाल्ने व्यवसायीहरू, कुखुरा पाल्ने व्यवसायीहरूले अब हाम्रो मोबाइल टेलिफोनको अलावा मोबाइल नम्बर पनि हुन्छ होइन। त्यसमा फोन गरी सर हाम्रो कुखुरा मर्न थाल्यो, हाम्रो माछा मर्न थाल्यो, औषधि छैन, पसल खोलिदिनु पर्यो, औषधि दिनु पर्यो भनेर उहाँहरूले धेरै रिक्वेस्ट गर्न थालेपछि हामी अलि डराई बिस्तारै गएर एकछिनको लागि भए पनि एउटा स्पेसल कस्टमरको लागि जो धेरै नै पीडित जस्तो कुरा गर्नुहुन्थ्यो उहाँको लागि भए पनि हामी गएर पसल खोलेर औषधि दिइदिन्थ्यौँ र फेरि पसल बन्द गरेर हामी घरमा डराएर आइहाल्थ्यौँ होइन। यस्तो गर्दा गर्दै सर कहिलेकाहीँ दिनमा 2-3 चोटिसम्म जाने आउने होइन। पसल र घर नजिक भएकोले पनि त्यसरी गरेर एकदम डराएको र सुरुको अवस्थामा एकदम डराएर हामी यसरी 15-20 दिनसम्म यसरी नै हामी गऱ्यौँ होइन सर। जस्तै दिनमा 2 चोटि 3 चोटिसम्म पसल खोल्ने बन्द गर्ने, कहिले अब कुनै दिन त्यसरी फोन आएन भने हामी खोल्दै नखोल्ने होइन। यसरी गर्दा गर्दै अनि बिस्तारै अलिअलि सरकारले यो लकडाउन खुकुलो पार्न थालेपछि हामीले जिल्ला प्रशासन कार्यालयबाट गाडीको पास बनाएर अनि बिस्तारै धेरै पीडित अथवा धेरै प्रभावित औषधिको खुद्रा व्यवसायीसम्म हामी औषधि पुर्याउन सुरु गरेका छौँ। उमेशजी, जस्तो यो लकडाउनमा पनि अब पशु पन्छीहरूका लागि चाहिने आवश्यक औषधि दिनु परिहाल्यो होइन। यो बेलामा चाहिँ माग कस्तो थियो, कतिको आउँथ्यो, हामीलाई चाहियो भन्ने खालका कुराहरू कतिको आउँथ्यो? अब मागको बारेमा कुरा गर्नुहुन्छ भने सर जस्तै अब यो हाम्रो त पर्सा जिल्ला र बारा जिल्ला जस्तै यो हाम्रो यो दक्षिणपट्टिको भागमा इन्डिया छ होइन, हाम्रो भारत छ होइन। अनि प्राय हाम्रो खुला बोर्डर भएको हिसाबले अब इन्डियन औषधिहरू नेपालभन्दा इन्डियामै सस्तो पर्ने भएकोले त्यो खुला बोर्डर भएको बेलामा अथवा यो लकडाउनहरू नलागेको बेलामा प्राय किसानहरू अथवा व्यवसायीहरू गएर अधिकांश अथवा 50% भन्दा बढी औषधिहरू उतैतिरबाट ल्याउने उहाँहरूको बानी थियो। त्यसरी नै गएर ल्याउनुहुन्थ्यो। अनि त्यो माग त्यो डिमान्ड हामीहरूतिर थिएन होइन। त्यति डिमान्ड उतै बढी हुन्थ्यो। यो लकडाउन लागिसकेपछि डिमान्ड चाहिँ हामीतिर बढ्यो, किनभने उहाँहरू इन्डियातिर जान पाउनुहुन्थेन। इन्डियातिर त बोर्डर टाइट भइसकेपछि, बोर्डर सिल भइसकेपछि त उहाँहरू त जान पाउनु भएन। अब नपाएपछि डिमान्ड चाहिँ हामीहरूतिर नै बढ्यो सर होइन। यसको मतलब लकडाउन अघि र लकडाउन भइसकेपछि त अझ लकडाउन पछि नै तपाईँहरूलाई अझ बढी सम्झिए, अझ बढी वृद्धि भयो। अब उहाँहरू उतातिर जान पाउनु भएन, सम्झिनलाई हामीहरूलाई नै सम्झिनु भयो होइन। लकडाउनको अवधिभरि अहिले पनि सम्झिराख्नु भएको छ। तर औषधिको जुन सप्लाई छ नि
त्यो चाहिँ कमी हुन थाल्यो। त्यो जस्तै जति मात्रामा हुनुपर्ने जति सजिलै औषधि हामी कहाँ आइपुग्थ्यो त्यो चाहिँ स्थिति रहेन। त्यो चाहिँ औषधि नै त्यसरी सजिलो गरी आइरहेको थिएन। त्यहाँ औषधिको जस्तै जुन औषधिको स्टकहरू पनि बिस्तारै बिस्तारै सिद्धिन थाल्यो। त्यहाँ हाम्रो उत्पादकहरू जो हुनुहुन्थ्यो उहाँहरूले अब लकडाउन हुन थालेपछि त उहाँहरूको फ्याक्ट्रीसम्म अब कर्मचारी जान पाएन होइन। त्यस्तै अब तपाईँको र मेटेरियलहरू पनि उहाँहरूसँग आएन अनि ट्रान्सपोर्टेसनको पनि अप्ठ्यारोको कारणले हामीहरूको पसलसम्म औषधि आउन नै धेरै गाह्रो हुन थाल्यो। तपाईँहरूले यो आम नागरिकका घर घरमा पुर्याउनका लागि चाहिँ कसरी सम्भव हुन्थ्यो? तपाईँहरूलाई चाहिँ कसरी पुर्याउनु हुन्थ्यो यो बेलामा पनि? अब हाम्रो थोक व्यवसाय भएकोले हाम्रो मतलब व्यवसायको रूप भने हामीले डिस्ट्रिब्युटरबाट चाहिँ उत्पादकबाट औषधिहरू ल्याएर अनि खुद्रा व्यवसायी कहाँ वितरण गर्छौँ होइन। चाहे उहाँहरू आफै आएर लिएर जानुहुन्छ वा हामी हाम्रो भेहिकलबाट पुर्याइदिन्छौँ होइन। अनि हामीले अलिकति खुकुलो भएपछि सिडिओ कार्यालयबाट पास लिएर अनि हामी उहाँहरू सिडिओ कार्यालयबाट मतलब जिल्ला प्रशासन कार्यालयबाट उहाँहरूको निर्देशन अनुसार हामी औषधि उहाँहरूले भनेको टाइम टेबल अनुसार हामी डिस्ट्रिब्युसन गर्छौँ। जस्तो सप्लाई घटेको छ भन्नुभयो होइन, कति मात्रामा घट्यो? पहिलाको भन्दा कति मात्रामा घटेको चाहिँ पाउनुभयो? लगभग 50% जस्तो प्रोडक्सन उत्पादकतिरबाट पनि त्यो औषधिहरू अब कुनै औषधि हुने कुनै औषधि नहुने, अरू बेला सजिलै जुन औषधिहरू आउँथ्यो त्यो अब यो लकडाउनको कारणले बिस्तारै बिस्तारै त्यो औषधिहरूको अभाव हुन थाल्यो। जस्तै 10वटा औषधि जुन आउँथ्यो हामीसँग कुनै 10वटा क्वान्टिटी त्यो 5-5वटा आउन थाल्यो, 2-2वटा आउन थाल्यो। कार्टुनको हिसाबमा भन्दाखेरि जुन औषधि सजिलै 10 कार्टुन आउँथ्यो त्यो अब 2 कार्टुनभन्दा बढी दिन नसक्ने, त्यो वितरकबाट पनि डिस्ट्रिब्युटरबाट पनि चाहे त्यो प्रोडक्सन गर्ने हाम्रो उत्पादकतिरबाट पनि त्यस्तो हुन थाल्यो। भनेपछि 50% नै गिरावट आयो? लगभग त्यस्तो 50%को हाराहारीमा गिरावट चाहिँ आयो। यस्तो गिरावट हुँदाखेरि चाहिँ जस्तो पहिला पशुपन्छीलाई जति चाहिन्थ्यो पशुपन्छी उत्पादनमा त्यहाँ प्रयोग हुने यो औषधिहरू यति धेरै गिरावट आउँदा चाहिँ उत्पादनमा कुनै असर परेन? पशुपन्छीलाई कुनै असर परेको तपाईँले पाउनुभयो कि भएन? अब असर त सर पक्कै पर्छ होइन। जस्तै अब त यो कोरोनाले त हाम्रो फोकस चाहिँ सबै देशकै फोकस चाहिँ दुनियाँकै फोकस त मान्छेलाई बचाउने मान्छेलाई ध्यान दिनेतर्फ गयो होइन। तर अब यो लकडाउनले गर्दाखेरि अब जुन जस्तै गाई भैँसी पालक हुनुहुन्छ चाहे कुखुरा पालन जसले गर्नुभएको छ उहाँहरूले त सुरुको अवस्थामा कुखुरा पाल्नु भएको थियो अनि लकडाउन भयो अनि दाना ओसार्न पाउनु भएन, चोकर ओसार्न पाउनु भएन। अनि उहाँहरूलाई जस्तै गाई भैँसी पालकलाई चोकर पाएन, कुखुरा पालकले दाना पाएन, उहाँहरूलाई त धेरै नै क्षति भयो नि सुरुको अवस्थामा। अब त्यत्रो ठुलो क्षति बेहोरेको किसानले फेरि कुखुरा पाल्ने अथवा गाई भैँसीलाई त अब दुधकै प्रोडक्सन घट्ने भयो चोकर नपाएपछि, दाना नपाएपछि। कुखुरा पालकले तपाईँको दाना नपाएपछि त उहाँले त अब फेरि पाल्ने आँटै आउँदैन नि। त्यत्रो ठुलो नोक्सानी उहाँहरूले बेहोरिसकेपछि अब कुखुरा राख्यो 10 दिन 15 दिनको कुखुरा भयो अनि उसले दाना किन्न पाएन, चाहे औषधि उपचार गर्नलाई औषधि उसले पाइरहेको छैन भने उसको त कुखुराहरू मर्यो, चाहे एकदम धेरै नोक्सानीमा गयो। त्यो स्थिति भइसकेपछि उसले त फेरि अर्को पाल्ने आँटै गर्दैन। अनि त्यो स्थिति हुँदाखेरि सर बिचमा कुखुराको भाउ एकदम धेरै नै बढेको थियो। हामीले खुद्रा किनेर खाँदाखेरि काटेको कुखुरा 450सम्म 420सम्म किलोको किनेर खाइरहेको छौँ बिचमा। पक्कै पनि हो। अनि अलिकति सजिलो हुन थालेपछि तपाईँको हाम्रो पशु सेवा विभागले हाम्रो गृह मन्त्रालयसँग कुराकानी गरेर यो पशु पक्षीको औषधि चाहे पशु पक्षीसँगको सामग्री यो अति आवश्यकतिर भएको अति आवश्यकलाई यसलाई गर्न लगाएर अनि बिस्तारै बिस्तारै सुचारू गरेपछि दानाहरूको सप्लाई चोकरहरूको चाहे त्यो पशुजन्य चाहे कुखुराहरूसँग पशु पक्षीसँग रिलेटेड सम्बन्धित सामग्रीहरूलाई अलिकति अति आवश्यकतिर गरिसकेपछि अनि बिस्तारै बिस्तारै सजिलो भएर केही खुकुलो केही सजिलो भएको छ। जस्तो अब तपाईँले यो भनिरहँदाखेरि आज अहिले लकडाउन पनि केही खुकुलो भएको छ, यातायातका साधनहरू पनि अब चल्न थालेका छन्। अब चाहिँ केही सहज हुँदैछ कि अझै पनि त्यस्तै समस्याहरू छन्? जस्तै सर त्यो जुन स्थिति हिजो अस्तिसम्म छ त्यो त अब भदौ असोजे गते त विश्वकर्मा पूजा भनेर त गाडीहरू त्यसै चलाउँदैनन् होइन। अनि 1-2 दिनपछि अब यो अलिकति सजिलो भएको छ। यसको अवसर आजै भोलि त देखिँदैन, अलि 5-7 दिन अझै लाग्ला कि के हुन्छ भन्ने कुरा 5-7 दिनपछि हुनसक्छ। उमेशजी यो त व्यवसायिक कुरा भयो होइन, तपाईँको थोरै पर्सनल कुरातिर जान्छु, व्यक्तिगत कुरातर्फ। तपाईँ यो व्यवसायतिर कसरी आउनुभयो, कहिलेदेखि लाग्दै हुनुहुन्छ? सर यो व्यवसायतिर जस्तै म
यो म एसएलसी 2056 सालमा गरेँ होइन। हजुर हजुर हेलो? हजुर त्यसपछि हजुर वीरगञ्ज आएर पढ्दाखेरि अब मेरो आर्थिक स्थिति त्यति धेरै बलियो थिएन। म अलिकति पछिल्लो ब्याकग्राउन्ड बलियो भए पनि बिचको समयमा म एसएलसी गर्ने बेलातिर अलिकति मेरो स्थिति त्यति बलियो थिएन। बुवा खासै त्यस्तो केही जागिर उगिर पनि थिएन होइन। हजुर उहाँले खासै केर्नु गर्नुहुन्थेन। अनि उहाँले मलाई भन्नुभयो कि म अलिकति वीरगञ्ज पढ्दाखेरि त्यस्तो मैले आर्थिक स्थिति बलियो नदेखेर म जब सब गरेर पढिरहेको थिएँ। अनि त्यो जब गर्ने सिलसिला म भेटनरी पसलतिर हजुर जब गर्न थालेको थिएँ। अनि त्यसैबाट भेटनरीको अलिकति यो पशु पक्षी औषधिको जानकारी हुन थाल्यो, त्यसमा इन्ट्रेस्ट आउन थाल्यो। अनि पढाइ पनि र तपाईँको जब पनि त्यतैतिर चिनजान पनि त्यतिर हुन थाल्यो। हजुर अनि यसरी यो अब त्यसैतिर लागेकोले धेरै दिन त्यसैमा बिताइयो। अनि त्यसै कारणले यो औषधि व्यवसायतिर इन्ट्रेस्ट भयो। तपाईँ यति लामो समयदेखि यो पशुपन्छीको औषधि व्यवसायतिर हुनुहुन्छ होइन। यो नेपालमै उत्पादन हुने पशुपन्छीका लागि उत्पादन हुने औषधिहरू धेरै छन् कि भारततिरबाट पनि धेरै आयात हुन्छ? लगभग अवसर एक्ज्याक्ट त भन्न सक्दिनँ, तर 40% जति हाम्रो स्वदेशी उत्पादन छ पशुपक्षीको औषधिमा होइन। हजुर 60% जति सर हाम्रो इम्पोर्ट नै छ, आयात गर्नुपर्ने नै छ। हामी आफैले उत्पादन धान्न सक्दैनौँ? धान्ने अवस्था रहँदैन? तत्कालै त नरहला सर होइन। हजुर किनभने कहिलेकाहीँ त्यसरी जस्तै धेरै किसिमको औषधिहरू हाम्रो नेपालमा त्यसरी बनाउन अझ इन्जेक्सन सुई जुन हुन्छ नि, हाम्रो सुई जुन लगाइन्छ त्यसको उत्पादन त नेपालमा अहिलेसम्म पनि भइसकेको छैन। मेन जस्तै हाम्रो डाक्टर साहबहरूले त्यहाँ प्राविधिक साथीहरूले जुन पशु पक्षीको उपचार गर्नुहुन्छ उहाँहरूले सुई लगाएर त्यहाँ सलाइन गरेर जुन उहाँहरूले गर्नुहुन्छ त्यसको लागि त त्यो प्रोडक्सन त्यो उत्पादन नेपालमा छँदै छैन। हजुर जस्तो अब तपाईँले त्यति लामो समयदेखि गर्दै आउँदाखेरि अहिले प्रोप्राइटर नै तपाईँ आफै हुनुहुन्छ, स्टोकिस्ट पनि हुनुहुन्छ होइन। यो गेन गर्दाखेरि जस्तो भर्खरै यो क्षेत्रतिर लागिरहेका व्यवसाय गर्न चाहिरहेकाहरूलाई चाहिँ तपाईँले दिने सन्देश के हुनसक्छ? कसरी सक्सेस प्राप्ति गर्न सकिँदो रहेछ? यो हाम्रो पशुपक्षी औषधि व्यवसायमा लाग्न सक्छ। हजुर हजुर जेमा पनि भनौँ न, औषधि लगायत जेमा पनि जुन व्यवसाय गर्दै हुनुहुन्छ त्यो व्यवसायलाई कसरी निरन्तरता दिने र त्यसलाई कसरी निरन्तरता दिँदै गयो भने चाहिँ एउटा बिन्दुमा पुगेर राम्रै ठाउँमा पुगिन्छ, सक्सेस प्राप्त हुन्छ भनेर कसरी लाग्ने चाहिँ के सन्देश हुनसक्छ तपाईँले? नरा सर म के भन्न चाहन्छु भने मेरो अनुभवले हजुर कुनै पनि व्यवसाय गर्नलाई त कुनै पनि व्यवसायमा सफलता आर्जन गर्नलाई सबभन्दा पहिला तपाईँ जुन काम गर्न चाहनुहुन्छ तपाईँको त्यसमा दृढ इच्छा शक्ति हुनुपर्छ। तपाईँ गर्न चाहिराख्नुपर्छ, त्यसपछि एउटा दृढ इच्छा शक्ति हुनुपर्छ होइन। त्यो कामप्रति एउटा लगनशील भएर लाग्नुपर्छ। त्यस कामको लागि प्लानिङ हुनुपर्छ कि तपाईँ त्यो गर्न खोजिराख्नु भएछ कि त्यसको लागि कसरी गर्नुहुन्छ होइन। र जस्तै व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँ सर्वप्रथम ग्राहकप्रति जिम्मेवार हुनुपर्दछ। ग्राहकलाई तपाईँले मतलब गर्ने व्यवहारहरू जुन छ एकदम त्यो राम्रो हुनुपर्छ। ग्राहकलाई दुखी बनाइदिनु भयो अथवा ग्राहकसँग नराम्रो किसिमको व्यवहार गरिदिनु भयो त्यो ग्राहक तपाईँकोमा आउँदैन। किनभने अहिले हरेक चिजमा कम्पिटिसन छ, हरेक चिजमा प्रतिस्पर्धा छ होइन। अनि तपाईँले त्यो ग्राहकलाई कसरी खुसी पार्न सक्नुपर्छ त्यसरी जानुभयो भने र समय जुन छ तपाईँले समयको सही सदुपयोग गर्नुपर्छ होइन। यी कुराहरू गर्दाखेरि एउटा सफल व्यवसाय बन्न सकिन्छ। उमेशजी जस्तो यो तपाईँको व्यवसाय तपाईँ आफै स्टोकिस्ट हुनुहुन्छ होइन, कहाँ कहाँसम्म तपाईँहरूको बजार फैलावट छ, कहाँ कहाँसम्म तपाईँहरू पुग्नु भएको छ? नरा सर जस्तै हाम्रो स्टोकिस्ट भनेको एउटा क्षेत्रीय किसिमको हुन्छ, मतलब एउटा 5-7 जिल्लासम्म बिक्री वितरण गर्ने गरी त्यसरी डिलरसिप पनि हामीसँग हुन्छ होइन। त्यही हामीले पाएको डिलरसिप जस्तै अर्को रिजनल जस्तै जनकपुरतिर अथवा विराटनगरतिर अथवा काठमाडौँतिर त्यस्तो छुट्टै छुट्टै हुन्छ होइन। तर पछिल्लो समयमा सर मैले बिस्तारै इम्पोर्टतिर पनि काम गरिरहेको छु। भर्खर लकडाउन हुनुभन्दा 1-2 महिना अगाडि मात्रै सुरु गरेको छु। एउटा कम्पनीको इम्पोर्ट गर्ने, त्यो भारतबाट आयात गरेर नेपालमा बिक्री वितरण गर्ने। अब त्यो गर्न थालेपछि त्यो नेपालभरिको लागि हुन्छ, त्यो आफ्नो नाममा दर्ता गराएर ल्याएको त्यो नेपालभरि बिक्री वितरण गर्न मिल्छ।
उमेशजी, हामी तपाईँसँग कार्यक्रम अर्थ सरोकारमा कुराकानी गरिरहेका छौँ। औषधि व्यवसाय, त्यो पनि पशु पक्षीका औषधिका कुरा गरिरहेका छौँ होइन। अब पशु पक्षीका एकदमै पशु पक्षी व्यवसायमा संलग्न दाजुभाइ दिदीबहिनीहरूले कार्यक्रम सुनिरहनु भएको छ भने एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुनसक्छ यो औषधिको मामिलामा, औषधि चलाउने कुरामा, औषधि प्रयोग गर्ने कुरामा चाहिँ? म यो पशुपक्षी व्यवसायमा लाग्ने साथीहरूलाई के भन्न चाहन्छु भने जस्तै मान्छेको औषधि के छ भने मान्छे आफै बोल्छ, आफै माग्छ, आफूलाई समस्या के भएको छ त्यो बताउँछ, किन्छ, जानकारी गराएर किन्छ, अथवा त्यो किसिमको ल्याबहरू छ त्यहाँ ल्याबमा ब्लडहरू टेस्ट गरेर के बिमारी भएको छ छैन भनेर उहाँहरूले त्यो हिसाबले मतलब रिपोर्टको आधारमा के कमी छ, के औषधि चलाउनुपर्छ भनेर रिपोर्टको हिसाबमा डाक्टर साहबहरूले पिसाब गर्नुहुन्छ र औषधि त्यहाँ मतलब किनेर खाने चलन छ मान्छेतिर। तर गाई भैँसीतिर पशु पक्षीतिर के छ भने त्यो गाई भैँसीहरूले बोल्दैन होइन। त्यो नबोल्ने भएपछि हामीले त्यो डाक्टर साहबहरूले चाहे जस्तै हामी व्यवसायीहरू नै औषधि दिँदाखेरि उहाँहरूसँग धेरै कुराहरू बुझेर जानेर अनि मात्रै दिन्छौँ। हामी व्यवसायीलाई त औषधि सकोर भन्नुहुन्छ भने हामीले डाइरेक्ट त्यसरी चलाउँदैनौँ, दिँदैनौँ। हाम्रो मेन थोक व्यवसायीको त काम हो तपाईँको खुद्रा व्यवसायले औषधि बिक्री वितरण गर्ने र त्यस्तै कोही आइहाल्नुभयो भने उहाँहरूसँग राम्ररी बुझेर सम्झेर आफ्नो अनुभवले भ्याएसम्म जानकारीमा छ यो औषधि उहाँलाई यो दिँदा ठिक हुन्छ भने मात्रै दिने हो। नभए जानकारीमा त्यो पर्दैन अथवा हामीले भ्याउँदैनौँ भने हामीले डाक्टरसँग सल्लाह गर्नुहोस् भनेर भनेका छौँ र डाक्टर साहबहरूले त आफ्नो काम उहाँहरूले आफ्नो तरिकाले गरिरहेको। उमेशजी, हामी एकदमै कार्यक्रमको अन्तमा पनि छौँ। अन्तमा अब जाँदै चाहिँ हाम्रा श्रोताहरू, तपाईँका ग्राहकहरू कति पनि हुनुहुन्छ होला कतिपय होइन, उहाँहरू सम्पूर्णलाई तपाईँको सन्देश के रहन्छ उमेशजी? हाम्रो ग्राहक साथीहरूलाई म यो यस्तो कोरोनाको बेलामा त्यो लकडाउनको बेलामा के भन्न चाहन्छु भने अब एउटा त विश्वभरिमै चलिरहेको महामारी हो कोरोना, चाहे यो लकडाउन हाम्रो देशमा सरकारले गरिरहेको छ होइन, बिस्तारै ठुलो गरिँदै गइरहेको छ। हामी यो कोरोना भन्ने बिमारीबाट धेरै नै त्रसित हुनु अथवा डराउनु पर्नु भन्दा पनि जस्तै यो जुन मान्छे मर्ने जुन सिलसिला छ नि नेपालमा, साथै राम्रो मान्छे बलियो मान्छेहरू त्यस्तो मर्ने गरेको देखिएको छैन। म साथीहरूलाई के भन्न चाहन्छु भने हामी यसमा धेरै डराएर घरमा बस्नुभन्दा हामी सावधान भएर कोरोनासँग जुन जस्तै हाम्रो इम्युनिटी पावर डेभलप गर्ने कुराहरू होइन, जस्तै तातो पानीहरू खाने, चाहे त्यो बेसार भएको दुध पिउने, चाहे जस्तै तपाईँको यो साबुन पानीले बारम्बार हात धोइराख्ने होइन गर्ने, एकैचोटि धेरै त्रसित भएर पनि बस्नु पर्दैन, आफ्नो काम सावधानीपूर्वक गर्नुपर्छ भन्ने म साथीहरूलाई सन्देश दिन्छु। धेरै धन्यवाद उमेशजी, कार्यक्रममा आउनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई। फेरि पनि तपाईँलाई पनि धन्यवाद नराज सर, मलाई यसो कार्यक्रममा ल्याएर मेरो दुई शब्द राख्ने मौका दिनुभयो र रेडियो सान्वीले पनि धन्यवाद। हस्, यहाँसँग हामी छुट्टिन्छौँ। यहाँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो उमेश शाह, पशुपक्षीका लागि औषधि बिक्री गर्नुहुन्छ, औषधि विभिन्न ठाउँमा पुर्याउनुहुन्छ। पुजय भेट फर्मा र उमेश एग्रोका प्रोप्राइटर हुनुहुन्छ उमेश शाह। उहाँसँग औषधि व्यवसायका कुरा सँगसँगै उहाँका सङ्घर्षका कुराहरू पनि हामीले कार्यक्रममा लियौँ र आजको कार्यक्रम अर्थ सरोकारबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। आउँदो साता फेरि विविध विषयवस्तुहरू, अर्थ सम्बन्धी विविध जानकारी सँगसँगै अतिथिसँगका कुराकानीसहित हामी उपस्थित हुन्छौँ। कार्यक्रमको यो श्रृङ्खलाबाट प्रविधिका अनुपसँगै नवराज छुट्टिन्छौँ। शुभरात्रि।